नमस्ते वेलकम टु माई युट्युब च्यानल नेपाल गेमिङ एन्ड सोसल अपडेट्स। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ गेमिङ अपडेट्सहरु भन्दा पनि मैले एउटा हेडसेट किनेको थिएँ, फेसबुकमा अपलोड गरेको थिएँ र धेरैले सोध्नु भएको थियो है यसको स्पेसिफिकेसन के कस्तो छ भनेर। सो आज चाहिँ अब यो हेडसेट चाहिँ अनबक्सिङ हल्का रिभ्यू दिन्छु। मैले किनेको चाहिँ 4 दिन जति भयो। यसको अब परफर्मेन्सहरु के कस्तो छ मैले हल्का जति 4 दिनमा जति युज गरे त्यसको मात्रै कस्तो कस्तो भयो भनेर म त्यसको चाहिँ रिभ्यू दिन्छु थोरै। बक्स हेरौँ। ओभर इयर कप्स भनेको छ है। अनि फोल्डेबल माइक्रोफोन 3.5 को ज्याक भइहाल्यो। RGB लाइटनिङ मोड, नोइज क्यान्सलिङ माइक्रोफोन अनि 50mm को ड्राइभर भइहाल्यो हैन। अनि कुनमा लाग्छ भने विन्डोज, म्याक, एक्सबक्स, PS4 मोबाइल। यो चाहिँ स्पेशली चाहिँ भनौँ न PC जुनहरुको लागि हुन्छ, यो अलराउन्डरको लागि हो है, अलराउन्डरको लागि हो। सो खोलिदिहालौँ बक्स है। मैले हुन त पहिल्यै खोलिसकेर चलाइसकेको, त्यही पनि सो भिडियोमा हैन देखाइदिउँ भनेर चाहिँ पुरै बक्स फेरि र्याप गरिकन खोलेको हैन। सो हल्का माइक पनि मिलाए, माइक र क्यामेरा नै मिलाइहालौँ। सो गाइस हेडसेट चाहिँ यही हो ल, हेडसेट चाहिँ यही हो हैन, यसको अरु छैन। ल दुईटा साइड लगाउँ। हेडसेट चाहिँ यही हो है। हेडसेट चाहिँ यही हो हैन, फान्टेकको लेखेको यहाँ छ, फान्टेक भइहाल्यो, फान्टेक लेखेको छ। अनि त्यसपछि हेडसेट चाहिँ लोगो भइहाल्यो। यसको माइकको कुरा गर्नु पर्दा माइक चाहिँ बेन्डेबल छ है, बेन्ड गर्दा केही हुँदैन। अनि यसको जुन यो लेदर चाहिँ राम्रो, एकदम राम्रो क्वालिटीको लेदर यसमा राखेको छ है। अनि प्लस कान चाहिँ यो भित्र फिट हुन्छ है। मेरो चाहिँ अब कसैको कान ठुलो हुन्छ, कसैको सानो हुन्छ हैन, त्यो भन्न सकिँदैन। कान चाहिँ यो भित्र फिट हुन्छ, मेरो ठिक्क फिट हुन्छ, हल्का टच हुन्छ माथि, नत्र एकदम कम्फर्टेबल छ। स्पन्ज पनि एकदम राम्रो छ यसको है, कान दुख्दैन। अब गर्मी महिना छ, कान तात्ने त भइहाल्छ। जाडो महिनाको लागि चाहिँ कान ताते पनि ठिक हुन्छ, किनकि त्यस्तो हुँदैन नि त। सो यसको चाहिँ यति हो हैन। अनि त्यसपछि अब यसको चाहिँ यसमा चाहिँ यो जुन यो ठुलो गर्न मिल्ने ठाउँमा चाहिँ हैन मेटल छ क्या। मेटल भने चाहिँ एकदम बलियो हुन्छ हैन। सो दुवै साइडमा मेटल भएको छ। यो चाहिँ जस एउटा राम्रो साइड भनौँ हैन। अनि अर्को भनेको चाहिँ यसको यो जुन यो बेन्ड गर्न मिल्छ, यसरी बेन्ड गर्दा पनि केही हुँदैन। यसको राम्रो साइड भनेको यदि कतैमा थिचियो भने अब जस बलियो नै छ भनौँ, यति बेन्ड गर्दा नि केही हुँदैन। सो राम्रो छ हैन। अब यत्रो ढुङ्गाले त नहानौँ हैन, भाँचिहाल्छ। सो यसको बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो छ है। अनि प्लस यसको वायरिङहरु चाहिँ एकदम राम्रो छ। फर्स्ट अफ अल माइकको बारेमा भनिहाल्छु। यो चाहिँ भोल्युम भइहाल्यो, यो चाहिँ भोल्युम हो हैन। सो यो अब सानो ठुलो गर्न मिलिहाल्छ। प्लस यो माइक भयो, माइक अब अन अफ गर्न मिल्छ, अन अफ। अब जस्तै गेम खेल्दाखेरि बोलिरहेको बेला अन अफ गर्न मिल्छ हैन, त्यस मोबाइलमा टच गरेर नपरेन। अनि यसको यो दुईटा ज्याक छ, यो चाहिँ मेन पार्ट है। यो भनेको मोबाइलमा फिक्स हुन्छ, यो चाहिँ मोबाइलमा जोड्न मिल्छ भने यो चाहिँ USB RGB लाइटनिङको लागि हो। यसको अहिले लाइट बाल्ने नि कसरी भनेर म त्यो पनि भनिदिन्छु। यो भयो। अनि त्यसपछि अर्को डिट्याचेबल अर्को केबल छ है, दुईटा। यो जुन यसमा जोडेर चाहिँ अब यसमा जोडिसकेपछि PCहरुमा जोड्ने हो यो दुईटा हैन, PC ल्यापटप जे छ त्यसमा जोड्न मिल्छ। नत्र भने डाइरेक्ट यो मात्रै जोड्दाखेरि पनि हुन्छ। अनि यो एउटा चाहिँ छ इयरफोनको, अनि त्यसपछि इयरफोनको भइहाल्यो अर्को चाहिँ। अनि यो चाहिँ माइकको भयो है। सो यसको चाहिँ यो भइहाल्यो। अनि वायरहरु चाहिँ एकदम राम्रो छ। अनि यसको RGB लाइटनिङको कुरा गरौँ हैन, RGB लाइटनिङको कुरा गर्दाखेरि चाहिँ यसको लागि चाहिँ एउटा पावर ब्याङ्क चाहिन्छ है। यदि पावर ब्याङ्क भएन भने उ चाहिन्छ कि त PC ल्यापटप जे छ अरु एक्स्ट्रा हैन, त्यो चाहिन्छ। नत्र भने चाहिँ जुगाडुवाला देखाउँछ है तपाईलाई।
जुन मैले युज गर्ने चाहिँ। तैपनि आरजिबीको लागि मात्रै सोचेर लिनुहुन्छ भने चाहिँ यो हेडसेट नलिनुहोस्, किनकि गेमिङ पर्फर्मेन्सको लागि राम्रो आउँछ भनेर लिने हो। सो जुगाडवाला मैले ट्राई गर्ने चाहिँ यो चाहिँ एउटा ब्याट्री हो होइन, ब्याट्री हो। यसमा चाहिँ कनेक्ट गऱ्यो भने चाहिँ यसरी कनेक्ट गऱ्यो भने होइन, यसरी कनेक्ट गर्नुपर्छ। यो मोबाइलमा जोड्ने ज्याक भ्याले यो चाहिँ लाइट बल्छ। सो यही हो है, डाइरेक्ट त्यो ज्याक जोडेर मात्रै लाइट बल्दैन यसमा, अर्को पनि जोड्नुपर्छ। पावर ब्याङ्क या पिसी भएकोलाई त टेन्सन छैन है, अब लाइटसँगै खेल्ने हो भने, नत्र भने ज्याक मात्रै जोड्ने हो भने ज्याक मात्रै जोडेर पनि खेल्न मिल्छ। सो यही हो। अनि यसको मेन अलिकति इस्यु लागेको के भने यो जुन यो जाली छ होइन, यो जालीमा चाहिँ धुलोहरू पस्ने चान्स धेरै हुन्छ है, धुलो चाहिँ धेरै पस्न सक्छ। सो सफा गर्न पनि एकदम टेन्सन हुन्छ। सकेसम्म चाहिँ युज गरिसकेपछि चाहिँ होइन हल्का फुफु गरेर भए पनि यो धुलो उडाएर, प्लस यसको जुन आएको यही झोला हुन्छ नि यो नत्र भने यसमा चाहिँ कभर गरेर राख्दाखेरि एकदम राम्रो हुन्छ, नत्र भने चाहिँ धुलोले चाहिँ सखापै पार्छ। सो यसको क्वालिटीहरू त यही हो है। अनि मैले गेमिङ एक्सपिरियन्स गरेको यसमा चाहिँ बेस चाहिँ राम्रो छ है, बेस खतरा आउँछ, बबल आउँछ, फुट स्टेपहरू पनि दामी आउँछ है, सुन्दाखेरि नै मजा आउँछ फुट स्टेपहरू। सो अरू के भनौँ त यसमा होइन, जस यदि लिने सोच गर्नुभएको छ भने चाहिँ लिँदा हुन्छ है, अन्डर 5K। पहिला किन्दा चाहिँ जस यसको 4500 यस्तै पर्न आउँथ्यो भने अब अहिले चाहिँ यसको यो लकडाउनको के को भनौँ न, यसको मार्केटिङहरूले गर्दाखेरि चाहिँ यसको प्राइस बढेको भएर मैले चाहिँ 5000मा किनेको। अब पछि के हुन्छ, पछि फेरि एभाइलेबल भयो भने प्राइस घट्छ या यही रेटमा बस्छ त्यो थाहा छैन। सो मैले गेमिङ एक्सपिरियन्स गरेको भन्नु पर्दाखेरि चाहिँ एकदम राम्रो छ है, नेटको साउन्डदेखि लिएर जुन अगाडि पछाडि एनिमी कता छ के कस्तो छ सबै हेर्न मिल्छ होइन। सो म अर्को एउटा भिडियो पनि हालिदिने छु, जुन मैले पब्जी खेल्दाखेरि एक्सपिरियन्स गरेको जुन फुट स्टेपहरू हुन्छ, कुन साइडबाट आएको छ कस्तो साइडबाट छ, त्यो चाहिँ मैले जुन खेलेको सानो नर्मल छ त्यो भिडियो हालिदिने छु है। यहाँ चाहिँ हट ड्रप हानेको थिएँ, एनिमीहरू आउँछ भनेर आएन है। सो यहाँबाट चाहिँ म गइरहेको थिएँ होइन, अगाडि जाँदा चाहिँ यसो गएको थिएँ, हल्का पछाडि फुट स्टेप सुनिहालेँ क्या पछाडि, तर जस फुट स्टेप सुन्ने जस पर चाहिँ राम्रोसँग सुन्छ, यहाँ चाहिँ मैले सुनिहालेँ थाहा छैन, लबी खेलेको यसमा चाहिँ। सो देखेँ यसरी जस एनिमी स्पट गर्न चाहिँ सजिलो हुन्छ यसमा चाहिँ। अनि सो यो अर्को क्लिप छ, यसमा चाहिँ गाडीमा अगाडि गइरहेको थिएँ एकछिनमा साउन्ड सुनिहालेँ क्या। अनि यहाँ चाहिँ दुईजना अगाडि त्यो घरमाथि देखेँ होइन, दुईजना अगाडि चाहिँ एउटालाई चाहिँ अमानेर पड्काएँ। यिनीहरू सबै बटै थियो है, मैले यो युरोप लबीमा खेलेको थिएँ जहाँ चाहिँ मेरो गोल्ड लिगमा छ है। अनि त्यसपछि यसलाई नकानिसकेपछि चाहिँ यसको अर्को बट भनौँ न, अर्को बट चाहिँ एकछिनपछि राइटबाट आउँछ, त्यसको फुट स्टेप नै एकैछिनमा आइहाल्छ। सो फुट स्टेप गर्नु साथै नक खाएर है यो बटले जेस कताबाट आउँछ त्यो चाहिँ एकदम राम्रो क्लियरली सुनिन्छ, तर साउन्ड चाहिँ अलिक लाउड पारेर सुन्नुपर्छ, ठुलो पारेर सुन्यो भने इजी स्पट हुन्छ है। अनि यहाँ चाहिँ म कुदिरहेको थिएँ, फुट स्टेप आइहाल्यो है, फेरि राखेर टुवा परेर क्या लिएर आने यो बट नै थियो, ड्यामेज त त्यति खाएन। त्यसपछि चाहिँ अनि गयो लास्ट चिकन डिनरतिरको यो अर्को सानो क्लिप्स चाहिँ हेरिदिनु, अनि इन्डिङ यति नै हो, यति छ भिडियो चाहिँ। सो
अनि सो यति नै हो है गाइज। अब भिडियो चाहिँ अब राम्रोसँग त आउँदैन, यसमा थाहा भएको मैले सबै भनिदिइहालेँ, मैले गरेको एक्सपिरियन्स पनि भनिहालेँ। सो यति नै हो, थ्याङ्क यू फर वाचिङ। अब जस्तो आउँछ त्यस्तै गऱ्यो, हुन त मैले खास अनबक्सिङ गरेर सबै खोलिरहेको पनि होइन है, जस्तो आउँछ त्यस्तै गरेको छु। होप तपाईँहरूलाई राम्रो लाग्छ होला। सो यो यदि लिने विचार गर्नुभएको छ भने लिँदा नि हुन्छ। यो आरजिबी लाइटको लागि मात्र सोचेर चाहिँ नलिनु, किनकि आरजिबी लाइट जोड्नको लागि चाहिँ यो अर्को युएसबीवाला चाहिन्छ है। यो जुगाडुवाला चलाइरहेको छु मैले चाहिँ लाइट बाल्नको लागि मात्रै, नत्र मैले लाइट नबाली चलाउँछु। अब पछि पिसी किन्ने हो भने त्यसमा जोडेर ध्वस्तै हान्नुपर्छ लाइट बाली। सो यति नै हो गाइज यसको रिभ्यू चाहिँ। अब त्यो जुन गेम प्लेको सानो क्लिप्स चाहिँ म लास्टतिर हालिदिनेछु। सो गाइज थ्याङ्क यू फर वाचिङ है। कस्तो लाग्यो भन्नु होला, तपाईँहरूको फिडब्याक रियली एप्रिसिएटेड। सो थ्याङ्क यू फर वाचिङ, द्याट्स इट। Without you